यो महाधिवेशनमा के हुँदैछ भन्ने कुराको चित्र हुन त कमरेड जनार्दनले अहिले पुरै पिक्चरै भनोस् जस्तो गर्नुभयो अब अहिले पिक्चर भन्ने र हामी सबै भोक पनि लगाइसक्यो थकाइ पनि लाइसक्योस् यत्र नेताहरूलाई शास्ति नै भइसक्यो जस्तो लाग्छ मलाई पो डर लाग्छ अब दिनु छैन हामीले अहिले के गर्न खोज्दैछौँ भन्ने कुराको टु द पोइन्ट भनियो भने एउटा हामी अन्तर्राष्ट्रिय परिस्थितिको अलिक गम्भीर ढङ्गले अध्ययन र समीक्षा गर्दैछौँ समाजवाद र पुँजीवादका बिचको यति बेलाको विश्व प्रवृत्तिहरूमा अर्थतन्त्रको कहाँ पुग्या छ उत्पादक शक्तिको विकास भन्ने बारेमा मानिसहरूको बिचको उत्पादन सम्बन्धको स्थिति के छ भन्ने बारेमा अलि मेहनत गरिएको छ र त्यसलाई नयाँ चिराबाट निष्कर्ष दिने कोसिस गरिएको छ एक दुई नेपालको ऐतिहासिक पृष्ठभूमिसहित हामी कहाँ आइपुगेका छौँ नेपाल हाम्रो अगाडि के चुनौती छन् र त्यसको सामना कसरी गर्ने भन्ने कुरालाई अलि सविस्तार व्याख्या विश्लेषण गर्दै एउटा निष्कर्ष दिन खोजिएको छ दुई तिन अहिले विज्ञान प्रविधिको साह्रै धेरै विकास भएको छ खास गरी उन्नाइस सय असीदेखि यतापट्टि सूचना प्रविधिमा भएको क्रान्ति र यो ग्लोबलाइजेसन भन्ने कुरा र डिजिटलाइजेसन डिजिटलको युगसम्म आउँदा विज्ञानले साँच्चै एउटा चामत्कारिक विकास गरेको छ त्यो विज्ञान प्रविधिको विकासको विश्व अर्थतन्त्रमा कस्तो प्रभाव छ विश्व राजनीतिमा कस्तो प्रभाव छ मानिसहरूको आपसी सम्बन्धमा कस्तो प्रभाव छ भन्ने कुराको समीक्षा गरिएको छ र यसले यो विज्ञान प्रविधिले समाजवादलाई अस्वीकार गरेको छ कि समाजवाद चाहिँ नभै नहुने भनेको छ त यो विज्ञान प्रविधिको विकास र अहिले भूमण्डलीकृत पुँजीवाद भनौँ वित्तीय पुँजीवादको वर्चस्व भएकोहरूको सम्बन्धले धनी र गरिबको खाडल बढेको छ कि घटेको छ भन्ने आकलन हेरिएको छ र धनी र गरिबको खडल त झन् बढेको छ सीमित विकसित देशहरूमा केन्द्रित भएको साधन स्रोत र पुँजी चाहिँ र थर्ड वर्ल्ड कन्ट्री भनौँ या अल्पविकसित र विकासशील देशमा जो स्थिति छ त्यो दरार निकै भयानक दरार भएको छ त्यसकारण समाजवाद झनबढी आवश्यक भएको छ भन्ने निष्कर्ष दिन खोजिएको छ तेस्रो कुरा चौथो कुरा हामीले हाम्रै राजनीतिक विकासको सन्दर्भ ल्याउँदै चाहिँ हामी अब कस्तो कार्यदिशा अन्तर्गत समाजवाद उन्मुख समृद्धि भनेको के हो र त्यो समाजवाद उन्मुख समृद्धि हुँदै सामाजिक न्याय र विकासको नयाँ युगतिर देशलाई लैजाने यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायको हक अधिकारलाई संरक्षित गर्ने के उपाय हुन सक्छ भन्ने बारेमा नयाँ र अलिकति परिमार्जित कार्यनीति र रणनीति प्रस्तुत गरिएको छ चौथो अर्को चाहिँ अहिले अहिलेको दुनियाँमा चाहिँ केही गम्भीर र संवेदनशील विषयहरू अहिले विश्वव्यापी रूपमा उठेका छन् एउटा त यो पर्यावरण विनाशको समस्या पृथ्वीको तापक्रममा भइरहेको वृद्धि जलवायु परिवर्तन समुद्रको सतह बढ्ने हिउँ परत पग्लेर समुद्रको सतह बढेर समुद्र वरिपरि भएका देशहरूको अस्तित्व खतरामा पर्ने यत्रो विकास भयो विज्ञान प्रविधिको भनि भनिएको छ अब समुद्रभित्रका थुप्रै नस्लका जलचरहरू लोप हुन थाले अनि जमिनमा रहेका पनि थुप्रै स्थानीय नस्लका जीव जन्तुहरू नष्ट हुन थाले मानिसहरूलाई विभिन्न खालका रोग व्याधिहरू यति व्यापक रूपमा सताउन थाल्यो र विश्वव्यापी आक्रमण पनि बढ्या छ अहिले डायबेटिज बिपी क्यान्सर मुटु फोक्सो किडनीका समस्या त आम भएर गए यति धेरै विकास हुनुमा हाम्रो खाद्यान्न हाम्रो खाद्य संस्कृति हाम्रो लवाई खवाई हाम्रो अहिले विकास भएको सबै जुन आयात निर्यातको स्थिति छ यसको के असर छ त र यो पर्यावरण विनाशलाई रोक्नको लागि समाजवादीहरूले के भूमिका खेल्न सक्छन् भन्ने कुरालाई विशेष रूपले मेहनत गरेर त्यहाँ एउटा विश्वव्यापी अभियान कसरी छेड्न सकिन्छ त हामी नेपाल हिमालयको काखमा छौँ हिउँ पग्लिँदैछ यसले जलवायु परिवर्तन भयानक रूपले हामी सबैले भोगिसक्यौँ नआउनु पर्ने बेलामा भयानक बाढी आउँछ नजानु पर्ने भूस्खलन भयानक ढङ्गले भूकम्प जान्छ भूस्खलन हुन्छ यो सबै प्रक्रियामा यो पुँजीवादी उत्पादन प्रणालीको भूमिका के कति छ त यो कसले गर्दा भयो गरिब देशहरूले गर्दा भयो अल्प विकसित र विकासशील देशका जनताले गर्दा भयो भन्दा बिल्कुल होइन यो विकसित र पुँजीवादी देशहरूकै कारणले भयो त्यस कारण विश्वव्यापी अभियान चलाउनु पर्छ भनियो अब समाजवादको भविष्य छैन अब पुँजीवादको दिग्विजय भयो भनियो नाइन्टिन नाइन्टी पछि खास गरी औपचारिक ढङ्गले सोभियत सङ्घ र पूर्वी युरोपका समाजवादी देशहरूको विघटन भइसकेपछि पश्चिमा देशहरूमा एउटा ठुलो बुद्धिजीवीहरूले भन्न थाले अब पुँजीवादको दिग्विजय भयो अब विचारको अन्त्य भयो अब राष्ट्रहरूका सीमा भत्किए अब सब चाहिँ निजीकरण उदारीकरण सीमा भत्काएर जहाँ पनि जो पनि जान पाउने हुन पर्यो भनियो र हामी गरिब देशका सरकारलाई पार्टीहरूलाई भनियो कि तिमीहरू खुला गर तिमीहरूको बजार हाम्रो मालको निम्ति यही हो उदारवादी अर्थतन्त्र यसैमा तिमीहरूको हित छ भनियो संसारभरिका अल्प विकसित र विकासशील देशहरूलाई हामी त हो क्यारे भन्ठानेर जति पाइन्छ लिने भन्नेतिर गयौँ तर झन् पछि झन् हामी गरिब हुँदै गयौँ झन् पछि हामी जेमा आत्मनिरनिर्भर थियौँ पहिला हामी अन्नबालीमा आत्मनिर्भर थियौँ अहिले छैनौँ अरबौँको अन्न विदेशबाट ल्याउन पर्छ पहिला हामी जे जेमा आत्मनिर्भर थियौँ अहिले छैनौँ झन निर्भर भयौँ हामीलाई त त्यो प्रेसक्रिप्सन गर्ने देशहरूले आफ्नै लागि त त्यसो गरेका छैनन् उनीहरूले आफ्नो लागि त संरक्षण तपाईँ हेर्नुभयो भने एकदम अब सुपर पावर अमेरिकाले त्यहाँ संरक्षणवादको नीति लिएको छ त्यहाँ कम्पनीहरू टाटपल्टिन लाग्दा जस्तो चाहिँ उन्नाइस सय आठदेखि जो ठुलो मन्दी आयो त्यो मन्दी आएपछि त राज्यले यति धेरै चाहिँ अनुदान र ऋण सस्तो दिएर कम्पनीहरूलाई बचाउने काम गर्यो त्यहाँ शिक्षा स्वास्थ्यमा यति ठुलो लगानी गरेका चा। छ त्यहाँ चाहिँ राज्यले सबै त्यस्ता आधारभूत जनताको कुराहरूको लागि संरक्षणवादको नीति लिने हामीलाई चाहिँ खुला छोड देऊ भनेर हामीलाई चाहिँ कङ्गाल बनाउने किन काम भयो भन्ने जस्ता विषयहरू सहित अन्तिममा हामीले के भन्न खोजेका छौँ भने हामीले यो संविधानमा जे परिकल्पना गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नको निम्ति पहिला त हामी आफै बद्लिनुपर्छ पहिला त हाम्रो पार्टी नै पहिला बद्लिनुपर्छ हामीले नै आत्मसमीक्षा गर्नुपर्छ र जनतासँग श्रमसँग जोडिने उत्पादन कार्यसँग जोडिने एउटा नयाँ संस्कारको हामीले विकास गर्नुपर्छ भनेर शिक्षा स्वास्थ्य रोजगारी पर्यावरणको संरक्षण प्र प्रकृतिको संरक्षण लगायतका विषयहरूलाई लिएर स्थानीय समुदायको हितलाई प्राथमिकता दिएर उत्पादन श्रम र सांस्कृतिक रूपान्तरणको अभियान गर्ने र नेता कार्यकर्ताहरू निश्चित अवधि जनतासँग घुलमिल भएर सामूहिक जीवन बिताउने सँगै खाने सँगै बस्ने एउटा अर्को चाहिँ भ्रूण यो ठुलो चमत्कार हुन्छ म भन्दिनँ तर एउटा भ्रूण दिने भन्ने हाम्रो कोसिस भएको छ मलाई लाग्छ हामीले भोलि पर्सि हामीले पार्टीमा बहस गरिसकेपछि यो महाधिवेशनबाट निष्कर्ष दिएपछि हाम्रो कोसिस छ यो एउटा सिँगै राष्ट्रको निम्ति पनि सबैको निम्ति पनि एउटा उत्प्रेरणा एउटा रिफरेन्स एउटा राम्रो रिफरेन्स बनोस् र देशलाई नै एकताबद्ध गर्न सकियोस् जनतामा एउटा नयाँ विश्वास पैदा गर्न सकियोस् भन्ने ढङ्गले सोचिएको छ यही कुरा संक्षिप्तमा राख्दै फेरि एकचोटि सबै नेता साथीहरूलाई र सम्मान्य प्रधानमन्त्रीलाई आभार सहित धन्यवाद व्यक्त गर्दै म यो उद्घाटन समारोह यही समाप्त भएको घोषणा गर्छु धन्यवाद अभिवादन